त्यो माइक अन गर्नु त। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। बुद्धानं जीवितस्सा न सक्का केनचि अन्तरायो कातुं तथा ते होतु। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, साथै धर्मरत्न र सङ्घरत्नलाई पनि वन्दना गर्दै शासनका उपाध्याय गुरु, आचार्य गुरुदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर्गहरूको शील समाधि प्रज्ञा गुणहरूलाई स्मरण गर्दै उहाँहरूको स्नेह मैत्रीलाई शिरोधार्य गरेर आज सज्जनवर्गहरूलाई धारण परित्राण थोरै व्याख्या गर्न गइरहेको छु। यो कुशल पुण्यको प्रभावले सबै प्राणीहरू दुःखमुक्त होन्, निरोगी होन्, निदुःखी होन् भन्ने शुभेच्छाका साथ बुद्धानं जीवितस्स न सक्का केनचि अन्तरायो कातुं तथा ते होन्तु। बुद्धानं सम्मा सम्बुद्धहरूका जीवितस्स जीवितेन्द्रियलाई अन्तराय विघ्न बाधा भय अन्तराय विघ्न बाधा केनचि कुनै व्यक्तिले पनि कातुं उत्पन्न गर्न नसक्का सक्दैनन् रे सज्जनवर्गहरू। सम्मा सम्बुद्धको विशेष गुण भगवान शास्त्रहरूको जीवितेन्द्रियलाई कुनै व्यक्तिले पनि अन्तराय उत्पन्न गराउन, भय उत्पन्न गराउन नसक्का सक्दैनन्। जति नै प्रयास गरे तापनि, जति नै जोड लगाए तापनि, जति नै इच्छा चाहना गरे तापनि भगवान शास्त्रको जीवितेन्द्रियलाई सक्दैनन्। बुझ्नुभयो नि? अन्य प्रत्येक बुद्ध र श्रावक बुद्ध अरहन्तहरूको जीवितेन्द्रियलाई कसैले गर्न सक्छन् है, कसैले गर्न सक्छन्। कसैको प्रयोगबाट, कसैको प्रहारद्वारा प्रत्येक बुद्ध अरहन्तहरूको मृत्यु हुन सक्छ भने यो चाहिँ भगवान सम्यक सम्बुद्धको विशेष गुण सज्जनवर्गहरू। तथा ते होन्तु, तथा ते त्यस्तै नै ते तिमीलाई तुयं तपाईँहरूलाई होतु होस्। म पनि सत्य क्रिया गर्न गइरहेको, जसरी भगवान शास्त्रहरूको जीवितेन्द्रियलाई अन्तराय कुनै व्यक्तिले पनि उत्पन्न गर्न नसके जस्तै ते तिमीलाई तुयं तपाईँहरूलाई पनि तथा त्यस्तै होतु होस्, होन्तु होस्। बुद्धानं सम्मा सम्बुद्धहरूको सर्वज्ञत्व ज्ञान सर्वज्ञत्व ज्ञान, सर्वज्ञ ज्ञान, सर्वज्ञता ज्ञानलाई पनि अन्तराय विघ्न बाधा पुर्याउनको निम्ति केनचि कुनै व्यक्तिले पनि कातुं उत्पन्न गर्न नसका सक्दैनन्। तथा ते होन्तु, ते तुयं ते तिमीलाई तुयं तपाईँहरूलाई तथा त्यस्तै नै होतु होस्। बुझ्नु भएन क्या?
भगवान शास्ताको सर्वज्ञत्व ज्ञानलाई, सर्वज्ञ ज्ञानलाई कुनै व्यक्तिले पनि भय अन्तराय उत्पन्न गर्न सक्दैनन्। बुद्धानं समसम्बुद्धहरूको निम्ति भनेर अभिहटानङ भगवान शास्ताहरूको निम्ति भनेर लिएर आएको, चाहे त्यो चिवर होस्, चाहे त्यो भोजन होस्, चाहे त्यो औषधि होस्, गिलान प्रत्यय होस्, चाहे विहार होस्, चतुनङ पच्चयानङ भन्छ पालीमा। चतु प्रत्ययहरूको अन्तराय भय विघ्न बाधा किनची कुनै व्यक्तिले पनि कातुङ उत्पन्न गराउन सक्दैनन्। भगवान शास्ताहरूको निम्ति जुन व्यक्तिले उद्देश्य गर्यो यो भोजन म भगवान शास्तालाई दान गर्छु भनेपछि त्यो दान कार्यलाई कसैले पनि विघ्न बाधा गर्न सक्दैनन्। सज्जनवर्गहरू, यो भगवान शास्ताको विशेष गुण तथा एवं प्रकारले त्यस्तै नै तेतुयङ तपाईहरूलाई पनि होन्तु होस् भनेर यो सत्य क्रिया भगवान शास्ताको जीवित इन्द्रियलाई कसैले पनि अन्तराय पुर्याउन सक्दैनन्। भगवान शास्ताहरूको सर्वज्ञत्व ज्ञानलाई पनि कुनै व्यक्तिले पनि अन्तराय भय उत्पन्न गर्न सक्दैनन्। भगवान शास्ताहरूको निम्ति भनेर ल्याइएको चतुनङ पच्चयानङ चतु प्रत्ययहरूको भोजन, चिवर, सेनासन, पिण्डपात, गिलाना प्रत्यय, यी चतु प्रत्ययहरूको अन्तराय पनि कुनै व्यक्तिले पनि गर्न सक्दैनन्। तथा ते होन्तु, एवं प्रकारले नै हजुरहरूलाई पनि होन्तु होस्। बुद्धानङ सम्यक सम्बुद्धहरूका अशीतियानु व्यञ्जनानङ 80 प्रकारका व्यञ्जन लक्षणहरूको पनि व्यामपभाय 6 हातसम्म फैलिएको रश्मिको पनि अन्तरायलाई केनजी कुनै व्यक्तिले पनि कातुङ उत्पन्न गर्न भय, त्रास, डर, विघ्न बाधा उत्पन्न गर्न नसक्का कुनै पनि देव ब्रह्म मनुष्यहरूले सक्दैनन्। कसैले पनि भगवान शास्ताहरूको क्षुद्र लक्षण भन्ने 80 व्यञ्जनहरू, साना साना लक्षणहरूलाई र भगवान शास्ताको जुन 6 रश्मि छ नि सज्जनवर्गहरू, जो कि भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात चौथो साथामा रतन घर भन्ने आवासमा आरामेमा बिहारली बक्सेर जुन अभिधर्मको गहन विषयलाई जब उहाँले चिन्तन मनन गरी बक्स्यो, त्यतिखेर जुन भगवान शास्ताको ज्ञान तीव्र एकदमै तेजिलो अति नै पवित्र संलो भएको हुँदाखेरि भगवान शास्ताको शरीरबाट 6 प्रकारका नीला, पीत, लोहित, ओदात, मञ्जिठी, अबासरा भन्ने जुन 6 प्रकारका रश्मिहरू हुन्, ती रश्मिहरूलाई पनि अन्तरायो केनजी कुनै व्यक्तिले पनि ती अन्तरायहरूलाई गर्न सक्दैनन्। इमेसङ चतुर्नङ यी 4वटा भएका, ती 4वटा के हुन्? जीवित इन्द्रिय, दोस्रोमा सर्वज्ञत्व ज्ञान, तेस्रोमा भगवान शास्ताको निम्ति भनेर ल्याइएको चतु प्रत्ययहरूलाई र चौथोमा भगवान शास्ताको क्षुद्र लक्षण 80 प्रकारका लक्षण र 6 प्रकारका रश्मिहरूलाई कुनै व्यक्तिले पनि अन्तरायलाई केनजी कुनै व्यक्तिले पनि कसैले पनि कातुङ उत्पन्न गर्न सक्दैनन्। तथा एवं प्रकारले त्यस्तै नै तेतुयङ तपाईहरूलाई पनि होतु होस्। सज्जनवर्गहरू, यो धारणा परिता बहुतै सान्दर्भिक भगवान शास्ताले भाइ आनन्दलाई सुनाउनु भएको। अतीतं से बुद्ध स भगवतो अपतिहत ज्ञानं
अनागतं से बुद्ध स भगवतो अपटिहत ज्ञानं पच्चुपन्नं से बुद्ध स भगवतो अपटिहत ज्ञानं हिमे हि ति धम्मे हि सम्मन्नागत स बुद्ध स भगवतो भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका बुद्ध स सम्मा सम्बुद्ध भगवानका अतीतं से बितेर गइसकेको विषयमा अपटिहत ज्ञानं छेकी नराखेको ज्ञान होती भयो। भगवान शास्ताहरूले बितेको अतीतको विषयलाई लिएर उहाँले चिन्तन गर्नुभयो, मनन गर्नुभयो भने त्यो ज्ञानलाई अनलिमिट एकदमै कहाँसम्म हेर्न चाहनु भएको बितेको अतीतलाई त्यो सबै छर्लङ, कुनै रुकावट छैन अरे सज्जनवर्गहरू। भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका बुद्ध स तपाईँ हामीहरूले आदर गौरव सम्मान गरेर बुद्ध रत्नको रूपमा हृदयमा सजाएर राखेका भगवान शास्ताको अनागतं से भविष्यका विषयमा पनि अपटिहत ज्ञानं छेकी नराखेको ज्ञान होती भयो। भगवान शास्ताले यति चाहनुभयो भने भविष्यको विषयलाई लिएर हेर्न चाहनुभयो भने पनि त्यहाँ पनि कुनै पनि रुकावट भन्ने छैन। सज्जनवर्गहरू सबै छर्लङ्गै छ भगवान शास्ताको ज्ञानमा। भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका बुद्ध स सम्मा सम्बुद्ध भगवानका पच्चुपन्नन से वर्तमान अहिलेको विषयमा अपटिहत ज्ञानं छेकी राखेको छेकी नराखेको ज्ञान पनि होती भयो। भगवान शास्ताहरूको पच्चुपन्न वर्तमान कालमा पनि उहाँको ज्ञानमा कुनै रुकावट भन्ने छैन। तिही तीन प्रकारका इमेहि धम्मेहि यी गुण धर्महरूले सम्मन्नगत स सम्पूर्ण भई बक्सेका भगवतो छ भाग्यले परिपूर्ण भएका बुद्ध स सम्मा सम्बुद्धका सब्बङ सम्पूर्ण कायकमम काय भन्ने शरीरले गर्ने काम पनि ज्ञानोपबङ्गमं ज्ञानले संयुक्त भई ज्ञानानुपरिवर्तन ज्ञान अघि सर्ने भयो। भगवान शास्ताहरूले जति पनि उहाँहरूले शरीरबाट कर्महरू गर्नुहुन्छ, कायकर्म गर्नुहुन्छ, ती कायकर्ममा पनि के हुन्छ त भन्दा ज्ञान सम्प्रयुक्त भनेको ज्ञान सम्प्रयुक्त भएर ज्ञान चाहिँ अगाडि गइरहेको हुन्छ। एवं प्रकारले भगवान छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताहरूको सबम सम्पूर्ण वचिकम्मम जति पनि उहाँहरूले आफ्नो वचनबाट जे जति पनि धर्मका न्यायका ओबाद उपदेशहरू गर्नुहुन्छ, वचन कर्म बोल्नुहुन्छ, ती बोलिएको वचन कर्म पनि के त भन्दाखेरि ज्ञानोपबङ्गमं ज्ञानले सम्प्रयुक्त भएर ज्ञानानुपरिवर्तन ज्ञानले सम्प्रयुक्त भएर ज्ञान नै पुबाङ्गमा ज्ञान अगाडि सरेर गइरहेको हुन्छ। ज्ञान अनुसारले पछि पछि जाने हुन्छ। एवं प्रकारले भगवान शास्ताहरूले जति पनि मनोकम्मम भन्ने उहाँहरूले मनबाट कुनै कुराको पनि चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यसमा पनि के अग्रज केले सम्प्रयुक्त भएर के चाहिँ अगाडि पूर्वगामी हुन्छ त भन्दा ज्ञानले सम्प्रयुक्त भएर ज्ञान अगाडि बढिरहेको हुन्छ। हिमेहि छ हि धम्मेहि सम्मन्नगत स बुद्ध स भगवतो हे इमेहि छ हि धम्मेहि छ प्रकारका इमेहि धम्मेहि यी गुण धर्महरूले सम्मन्नागत सुसम्पन्न भई बक्सेका भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताहरू भई बक्सनुहुन्छ है। बुद्ध छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान छन्दस सत्व प्राणीहरूको कल्याण गर्छु,
सत्व प्राणीहरूको हित गर्छु, उन्नति वृद्धि गर्छु भन्ने जुन इच्छा हो, जुन चाहना हो, त्यो इच्छा चाहना चाहिँ हानि हुन्छ भन्ने नथी छैन है। भगवान शास्त्र भनेको के त भन्दाखेरि प्राणीहरूको हित, कल्याण, उन्नति वृद्धि गर्ने जुन उहाँहरूमा छन्द भन्ने इच्छु भनिसकेर फेरि भज्यो गर्दिन भन्ने त्यो मन साझ हुँदैन। धम्म देशनाय भगवान शास्त्रहरूले जुन प्राणीहरूप्रति मैत्री र करुणालाई अगाडि सारेर जुन धर्म देशना गर्नु हानि हुन्छ भन्ने कुरा नथी छैन। भगवान शास्त्रहरूले गर्नुभएको उपदेश नै के हो? आदि कल्याण, मध्य कल्याण, पर्योसान कल्याण। हामी धर्मको गुणमा स्वाखातो भगवता धम्मो, भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको धर्म सुआख्यात, प्रारम्भमा पनि कल्याण छ, माझमा पनि कल्याण छ, अन्तमा पनि कल्याण छ सज्जनवर्गहरू। अझै अर्को प्रकारले भन्नुपर्दा शीलमा पनि कल्याण छ, समाधिमा पनि कल्याण छ, प्रज्ञामा कुरै नगरौँ है। सम्पूर्ण क्लेशलाई निर्वशेष रूपमा काट्ने भनेको नै के हो? विपश्यना प्रज्ञा। त सज्जनवर्गहरू, भगवान शास्त्रहरूले जुन धर्म देशना गर्नुभएकोमा हानि हुन्छ भन्ने नथी छैन। भगवान शास्त्रहरूको वीर्यस परजनको उन्नति वृद्धिलाई जुन वाहन गर्ने कार्य हो, बुद्धादि सत्पुरुषहरू हो, सम्मा सम्बुद्धको कुरालाई छाडिदिउँ सज्जनवर्गहरू। म पनि बुद्धो बोधेयम, हेर्नु न उहाँको है इच्छा, बुद्धो बोधेयम, म पनि बुद्ध हुन पाऊँ र संसारमा प्राणीहरूलाई पनि बोध गर्न पाऊँ, बोध गराइदिन पाऊँ। कस्तो है, त्यसै महाकारुणिको भन्नेको होइन नि सज्जनवर्गहरू। मुक्तो मोदेयम, म पनि मुक्त हौँ र मोदेयम, प्राणीहरूलाई पनि मुक्त पार्न पाऊँ। म मात्रै मुक्त हुने होइन, मैले मात्रै चतुरार्य सत्यलाई बोध गर्ने होइन। तीर्णो तारेयम, यो 31 भवनको दुःखरूपी भव सागरबाट म मात्रै तर्ने होइन। तारेयम, प्राणीहरूलाई उत्तीर्ण गर्न पाऊँ अनि जुन परजनहरूको उन्नति अभिवृद्धि गर्नमा जुन उहाँहरूले जुन वाहन गर्ने कार्य जुन हो, त्यो कार्यमा जुन उहाँहरूको वीर्य हो, त्यो वीर्यको, त्यो उत्साहको, त्यो पराक्रमको, त्यो मेहनतको, त्यो उद्योगको हानि हुन्छ है। यो भगवान शास्त्रहरूको विशेष 6 प्रकारका भाग्य। इमे ही छ यी धम्मे ही सम्मन्न गत स बुद्ध स भगवतो, नथी छन्द सहानी नथी धम्म देशनाय हानि, नथी वीर्य सहानी नथी विपश्यनाय हानि, नथी वीर्य सहानी है। जुन उहाँहरूले प्राणीहरूको हितको उन्नतिको निम्ति जुन वाहन गर्ने कार्य हो, त्यो कार्यमा उहाँहरूको वीर्य 1 इन्च पनि कम हुँदैन सज्जनवर्गहरू। जस्तो केसरी सिंहराज भन्ने सिंहले ठुलो भन्दा ठुलो उसको आहारलाई, चौपायालाई समाउँदा जति वीर्य गर्छ, त्यति नै सानोभन्दा सानो एउटा खरायोलाई समाउनको निम्ति पनि त्यति नै वीर्य गर्छ। त भगवान शास्त्रले पनि एक मात्रै प्राणीको उद्धार गर्नको निम्ति भगवान शास्त्रको त्यो दिनचर्यालाई हेर्ने हो भने सज्जनवर्गहरू, भगवान शास्त्रले आफ्नो जीवनकालमा दिनरात कतिखेरै पनि भन्नु भएन मात्र लोकसेवा लोकसेवा लोकसेवा। कसरी गर्ने हो त्यो व्यक्तिलाई? स्वयं आफै गएर हुने हो कि श्रावक सङ्घको साथमा जानुपर्ने हो कि अथवा श्रावक सङ्घलाई मात्रै पठाइदिएर हुने हो कि
सज्जनवर्गहरू है, यो तेस्रो। चौथोमा विपश्यनाय स्कन्द धर्महरूलाई, पञ्च स्कन्द धर्महरूको अनित्य, दुःख, अनात्म त्रिलक्षणले जान्नु भन्ने विपश्यना ज्ञानको हानि हुन्छ, ह्रास हुन्छ भन्ने नथी छैन है। भगवान् शास्त्रको यो विशेष अवेणिका भन्ने गुण अन्य प्रत्येक बुद्धहरूमा नहुने, श्रावक आर्य श्रावकमा नहुने विशेष भगवानका गुणहरू सज्जनवर्गहरू। स्कन्द धर्महरूलाई अनित्य, दुःख, अनात्मा त्रिलक्षणले जान्नु भन्ने जुन विपश्यना ज्ञान हो, त्यो विपश्यना ज्ञानको हानि नोक्सानी हुन्छ भन्ने नथी छैन। पाँचौँमा समाधिस्स चित्त एकाग्र हुने, एउटै आलम्बनमा एकग्रता, एउटै आलम्बनमा एकाग्र हुने जुन समाधिको हो, यो समाधिको पनि नोक्सानी हुन्छ भन्ने नथी छैन। विचार गरे पनि भगवान् शास्त्र त्यो साधु गरेको क्षण मात्र पनि अरहन्त फल समापतिमा प्रवेश गर्न चाहनुभएको खण्डमा सक्नुहुन्छ। त भगवान् शास्त्रको विमुक्ति भन्ने जुन अरहत्त फल समापत्तिमा प्रवेश गर्नुमा हानि हुन्छ भन्ने नथी छैन है। इमेहि भगवतो छ भाग्यले परिपूर्ण भई बक्सेका बुद्ध स भगवान् शास्त्रहरू भनेको दवा ख्याल ठट्टा गर्ने रूपमा कुराकानी नथी छैन। भगवान् शास्त्रले 45 वर्षसम्म अनवरत रूपमा, अविश्रान्त रूपमा, निरन्तर रूपमा प्राणीहरूको कल्याणको निम्ति लोकसेवा गर्नुभयो। तर त्यो लोकसेवामा त्यत्रो 45 वर्षमा सम्म दिनरात एक गरेर परोपकार गर्नुभयो। तर भगवान् शास्त्रले यतिको 45 वर्षको अवधिमा ख्याल ठट्टा गर्ने रूपमा कुरा गर्नुभयो भन्ने नथी छैन सज्जनवर्गहरू। यो हो बुद्धादि सत्पुरुषहरूको विशेष गुण है। सम्फ पल्लप वाचा भन्ने छैन सज्जनवर्गहरू है। वाह्यतका कुराहरू, ख्याल ठट्टा गर्ने कुराहरू भगवान् शास्त्रले आफ्नो जीवनकालमा कहिले पनि बोल्नु भएन। त्यस्तो भगवानलाई पूजा गर्न पाउनु हामीहरूको सौभाग्यको कुरा हो है। दवा भनेको ख्याल ठट्टा गर्ने रूपमा पनि भगवान् शास्त्रले कुनै कुरा गर्ने बानी भगवान् शास्त्रमा छैन। नथी रवा विस्मृति भएर कुरा गर्नुहुन्छ भन्ने पनि सथा देवबर्मा मनुष्यहरूका शास्त्र भएका भगवान् शास्त्रमा नथी छैन। मैले रत्नसूत्रको व्याख्या गर्दाखेरि मारले भगवान् शास्त्रको रूप प्रवेश गरेर ती उपासकलाई, उपासक मैले विस्मृति भएर तिमीलाई अलिकति कुरा गर्दाखेरि बिर्सेछु, म विस्मृति भएछु भनेर भन्न आएको कुरा रत्नसूत्रमा रत्नसङ्घको गुणलाई व्याख्या गर्दा मैले हजुरहरूलाई जत्लाएको थिएँ। हे सुरमभट्ट, मैले उपदेश गर्ने क्रममा अलिकति विस्मृति भएछु। मैले तिमीलाई सबै संखार अनित्याति भने, सबै संस्कार धर्महरू अनित्य छन् भने, तर होइन, कुनै कुनै संस्कार धर्महरू नित्य छन्। म अलिकति विस्मृति भएछु। सबै संखार दुःखाति, सबै संस्कार धर्महरू बहुतै दुःखदायी छन्, दुःखले व्याप्त छ भनेर भने, तर कुनै कुनै संस्कार धर्महरू सुखकर पनि छन्, सुखदायी पनि छन्। मैले तिमीलाई हे सुरमभट्ट सबै धम्मा अनत्ताति सम्पूर्ण स्वभाव धर्महरू स्वाधीनमा छैनन्, पराधीन छन् भनेर उपदेश गरे।
म अलिकति विस्मृति भएछु। कुनै कुनै संस्कार धर्महरू नित्य छन्, शाश्वत छन्, अजर छन्, अमर छन्, स्वाधीनमा पनि छन्। हजुरहरूले सम्झिनुभयो होला है। त सुरुमबाट त श्रोतापन्न भइसकेको हुँदाखेरि बुझिहाल्नुभयो नि, ए तिमी को हौ, तिमी मार होइनौ भन्ने बित्तिकै भागिहाले नि हुने। त यहाँ पनि अहिले हेर्नु न, भगवान् शास्ताको विशेष गुणमा नथी रवा भनेको भगवान् शास्ताहरू विस्मृति भएर कुरा गर्नुहुन्छ भन्ने नथी छैन। त्यही भएर अद्विधा वचनं बुद्ध, बुद्धहरूले अहिले जान्छु भन्ने, एकछिनमा जान्न भन्ने, बुद्धहरूले अहिले यो अनित्य हो भनेर फेरि नित्य भन्ने, यो सही हो भनेर फेरि यो बेठीको भन्ने, यो बेठीको भनेर फेरि त्यस्तो हुँदैन। भगवान् शास्ताहरूको वाणी भनेको बडा मङ्गलदायी, बडा कल्याणदायी, महाफलदायी। हजुरहरूले कुरा बुझ्नुहुन्न भने श्रद्धाले मात्रै विश्वास गरिदिनुहोस्। एक कोरो श्रद्धाले मात्रै कुरा बुझ्नुहुन्न भने बुद्ध वचन भनेको सत्य वचन, अमृत वचन सज्जनवर्गहरू है। ज्ञानले भ्याउँदैन भने श्रद्धा नै गर्नुपर्छ भने 100% श्रद्धा गर्नुहोस् भगवान् शास्त्रमा। बडा कल्याणकारी, बडा फलदायी, बडा मङ्गलकारी हुन्छ है। एकमा ख्याल ठट्टा गर्ने रूपमा कुरा गर्ने बानी शास्त्रहरूमा हुँदैन। दोस्रोमा विस्मृति भएर कुरा गर्ने भन्ने पनि नथी छैन। नथी अफुट्ठङ, अफुट्ठङ ज्ञानले नभेटिकन, ज्ञानले नदेखिकन, ज्ञानले नबुझिकन, ज्ञानले नजानिकन, स्वयं साक्षात्कृत नगरिकन, आफैले अनुभूति स्वानुभूति नगरिकन हैन, आफ्नो ज्ञानले नभेटिकन भन्ने कुरा पनि नथी छैन। जे जति पनि उहाँहरूले बोल्नुहुन्छ सबै आफ्नो ज्ञानले छर्लङ्ग देखेर। त्यही भएर त हामीहरूले काठमाडौँमा स्वयम्भूनाथको दर्शन गर्न जान्छौँ त। स्वयं आफैले सम्पूर्ण कुरा जानेर बताउनु भएको थियो, निर्देशन गर्नुभएको, निर्देशित गरिराखेको यो मार्ग बडा कल्याणकारी मार्ग सज्जनवर्गहरू। त्यही भएर नथी अफुट्ठङ ज्ञानले नभेटिकन, नदेखिकन, नजानिकन, नबुझिकन भन्नुहुन्छ भन्ने छैन। नथी वेग हि तत्तङ ज्ञानले विचार नगरिकन एकदमै हौसेर हतरपतर आत्तेर गर्नुहुन्छ भन्ने पनि कुनै पनि कार्य नथी छैन है। जे जति पनि गर्नुहुन्छ ज्ञानले विचार गरेर मात्रै एकदमै स्मृति सम्पजन्य युक्त, स्मृति प्रज्ञायुक्त भएर होसपूर्वक ज्ञानले निरीक्षण गरेर मात्रै हरेक कार्यलाई, हरेक वचनलाई सम्पन्न गर्नुहुन्छ सज्जनवर्गहरू। यो भगवान् शास्ताको विशेष गुण। नथी वेग हि तत्तङ ज्ञानले विचार नगरिकन हतरपतर गरेर गर्नुहुन्छ भन्ने नथी छैन है। हामीहरू त अक्सर के गर्छौँ, गरिसकेर मात्रै हाय हैन। हाम्रो उखान पनि छ नि त, त्यो उखान हजुरहरूलाई थाहा नै छ नि त है। त पाँचमा अव्यावट्ट मानो, नथी अव्यावट्ट मनो। कुनै व्यक्तिको निम्ति मनमा शोक चिन्ता भन्ने पनि भगवान् शास्त्रहरूमा हुँदैन अरे सज्जनवर्गहरू है। शोक चिन्ता हुँदैन भन्नुको तात्पर्य पूर्ण रूपमा प्राणीहरूप्रति मैत्री छ, करुणा छ, पूर्ण रूपमा मुदिता छ। मैत्री, करुणा, मुदिता यतिमै रोकिराखौँ। मैत्री, म जस्तै प्राणीहरू सुखी होउन् भन्ने खूब चाहना छ। म जस्तै प्राणीहरू दुःख मुक्ति होउन् कसरी हुन्छ, खूब प्रयास गर्नुहुन्छ, खूब प्रयत्न गर्नुहुन्छ। करुणा, कुनै दुखी प्राणीलाई देखेर बिचारा
त्यो बिचारालाई कसरी उकास्ने, त्यो बिचारालाई कसरी चाहिँ सुखी बनाउने खुब प्रयास गर्नुहुन्छ। मुदिता जस्तै पहिलो धर्मचक्र प्रवर्तन सूत्र उपदेश गर्दाखेरि ज्ञाति कौडन्यले सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नुभयो। त भगवान् शास्ता यति मुदित हुनुभयो, यति गदगद हुनुभयो कि मैले प्रतिपादित गरेको, मैले उपदेश गरेको, मैले गुडाएको धर्मको रथको पाङ्ग्रालाई ज्ञाति कौडन्यले बुझे। अन्त जुन एउटा व्यक्तिको सुखमा यति गदगद हुनुहुन्छ, यति मुदित हुनुहुन्छ, त्यसको सीमा छैन है। शोक गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ कि भन्नु। त्यही भएर यो यहाँनिर नम्बर 1 मा मैत्री, दोस्रोमा करुणा, तेस्रोमा मुदिता। यी 6 वर्गीयहरूले, पञ्चवर्गीयहरूले मलाई 6 वर्षसम्म त्यत्रो दुःख गरेर मेरो सेवा गरे। अहिले मलाई छाडेर बिचाराहरू दुखी छन्, उनीहरू वाराणसमा छन् है। बिचाराहरू मैले उनीहरूलाई पहिलो उपदेश गर्नुपर्छ भनेर आउनुभएको नि त, होइन त? बिचारा भनेर त्यो करुणा। यता मुदिता, जब उनले धर्म बुझ्दाखेरि गदगद भयो। अब बुझ्न नसक्दाखेरि के त भन्दाखेरि अनि त्यसमा फेरि म भन्ने अहङ्कार अभिमान नगरिकन सबै सत्ता कम्मसका, सबै सत्ता कम्मसका, सबै प्राणीहरू के हुन्? कर्मका भागीदार हुन्। सबै प्राणीहरू कर्मका फल हुन्। यसरी भगवान् शास्ता कुनै व्यक्तिको निम्ति मनमा शोक चिन्ता भन्ने छैन भन्ने अझै अर्को उदाहरण पनि दिउँ होला है। यतिले मात्रै अलिक चित्त बुझ्दैन कि जस्तो लाग्यो, मलाई पनि अलिकति चित्त बुझेन क्या। त भगवान् शास्ता जस्तो कि भगवान् शास्ताभन्दा पहिला भगवान् शास्ताका सुदोधन महाराजको महापरिनिर्वाण भइबक्स्यो। प्रजापति गौतमी उहाँलाई पालन पोषण गर्ने माको महापरिनिर्वाण भइबक्स्यो। आफ्नो सुपुत्र राहुल कुमारको लगभग 40 वर्ष जस्तोको उमेरमा तावतिङ्स देवलोकमा परिनिर्वाण भइबक्स्यो है। उहाँको दायाँ हात बायाँ हात भन्ने अग्रश्रावक मौदगल्यान, धर्म सेनापति सारिपुत्र मास्तवीर र रिद्धि शक्तिमा एतत् अग्र मौदगल्यान मास्तवीरहरू उहाँहरू शास्ताभन्दा अगावै पहिल्यै नै 3-4 महिना अगाडि नै परिनिर्वाण भई बक्सिँदाखेरि पनि भगवान् शास्तामा शोक सन्ताप भन्ने नथी, छैन है। भगवान् शास्ताहरूको विशेष गुण सज्जनवर्गहरू हो। त्यसरी हामी शोक सन्ताप नगरिकन कहाँ बस्न सक्छौँ त है? किन नसकेका त भन्दा कलेशले भरिएको हुँदाखेरि। 6औँमा नति अपट्टि सङ्खानुपेक्षा, नति अपट्टि सङ्खानुपेक्षा। भगवतो 6 भाग्यले सम्पन्न भइबक्सेका बुद्ध छ भगवान् शास्ताहरूको अपट्टि सङ्खानुपेक्षा, ज्ञानले विचार नगरिकन उपेक्षा भावले हेर्नुहुन्छ भन्ने नति छैन है। यो अगाडिको 5 नम्बरको कुरा फेरि आयो है। कुनै व्यक्तिको निम्ति मनमा शोक चिन्ता भन्ने छैन। तर त्यो शोक चिन्ता कसरी छैन त भन्दाखेरि भगवान् शास्ताहरूले ज्ञानले विचार नगरिकन नै उपेक्षा भावले हेर्नुहुन्छ भन्ने नथी छैन। त्यही भएर हामी बुद्धिज्म सुन्ने सुनाउने पढ्ने क्रममा अध्ययनरत हुने क्रममा भगवान् शास्ताले आफ्नो महाकरुणा समापत्तिमा बसेर बिहान दिउँसो साँझ लोकलाई हेर्नुहुन्थ्यो। महाकरुणा समापत्तिमा प्रवेश गरेर
कसलाई चाहिँ उद्धार गर्न सक्छु, कसलाई चाहिँ कसरी मैले उद्धार गर्ने हो भन्ने कुराहरू हजुरहरूले सुन्नुभएको छैन त। मठ कुण्डली 40 करोड धन सम्पत्ति भएका ती युवकको मृत्यु हुन आँटेको छ, कुशल पुण्य केही पनि छैन। म मात्र दर्शन मात्र दिए भने पनि उसलाई मन प्रसन्न हुन्छ, 2 हात अञ्जली गर्छन् र उनको सुगति बन्छ। सुगति पुगेर आएपछि अनि धर्मोपदेश सवाल जवाफ हुन्छ, अनि त्यो सवाल जवाफमा मैले उपदेश गर्छु र ज्ञान पाउँछन्। हेर्नु न है, कहाँसम्म हुन्छ भगवान् शास्त्रले सबै अवलोकन गरेर हेरेर चाहिँ सकभर प्राणीहरूलाई कसरी उद्धार गर्ने हो। कतिपय प्राणीहरूलाई चाहिँ उद्धार गर्न नसक्ने हुँदाखेरि त्यहाँ चाहिँ के गर्न पर्यो त भन्दा उपेक्षा राख्न पर्ने भयो नि त होइन। ज्ञानले विचार नगरिकन होइन, ज्ञानले विचार गरेर मात्र भगवान् शास्त्रले सभ्य सत्ता कम्म सका। त्यही भएर सज्जनवर्गहरूलाई यहाँबाट भन्न चाहन्छु, बीजम भावेथ भिक्खवे बीजम भावेथ मगो, पारमी रूपी बिउलाई चाहिँ भावेथ भाविता गर्नुहोस्। अतीतमा तपाईँ हामीहरूको पारमी थियो थिएन त्यो थाहा भएन, तर अहिले चाहिँ यो समयमा एट प्रेजेन्टमा अहिलेबाट चाहिँ तपाईँ हामीहरूले पारमी पुण्यलाई अहिले नै सञ्चय गर्नुपर्छ है। बीजम भावेथ मगो, जुन व्यक्तिले दानादि गरिएको कुशल पुण्यलाई जोगाउँछ, त्यो जोगायो भने के हुन्छ त, बिउ छ भने माटो र पानी पाउने बित्तिकै के हुन्छ, वृक्षको रूपमा उत्पन्न भएर त्यहाँबाट फल अवश्य पनि सेवन गर्न पाए जस्तै बीजम भावेथ मगो, अवश्य पनि त्यो तपाईँ हामीहरूले गरेको दानादि कुशल पुण्य चाहिँ के भएर जान्छ त भन्दा मगो आर्य अष्टाङ्गिक मार्ग निर्वाण जाने राजमार्ग हुन्छ। यहाँनिर म हजुरहरूलाई प्रेरणा दिन चाहे, हौसला दिन चाहे। मैले हजुरहरूलाई पारमी रूपी बिउ चाहिँ यसै जन्ममा यसै जीवनमै यही क्षणमै नै बनाइहाल्नुहोस्। त सज्जनवर्गहरू, यो भयो भगवान् शास्त्रका विशेष गुणहरू। हिमेहि 18 सही धम्मेहि सम्मन्न गत स बुद्ध स भगवतो। 18 सही यी अहिले भनिएका 18 प्रकारका इमेहि धम्मेहि यी गुणहरूले सम्मन्न गत छ, सम्पन्न भएका, सम्पन्न हुनुभएका भगवतो, 6 भाग्यले परिपूर्ण भई बक्सेका भगवान् शास्त्रका बुद्ध स भगवान् शास्त्रलाई नमो। अभिमान रहित 2 हात 2 अञ्जली 2 हात जम्ल्या गरेर अभिमान रहित श्रद्धापूर्वक विनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भन्थे भगवान्। त्यो भगवान् पनि यहाँ के छ त भन्दाखेरि सत्तानङ नमो सत्तानङ सम्मा सम्बुद्धानङ नमो। म शिष्यको वन्दना स्वीकार गरिबक्स्योस्। सत्तानङ 7 मूर्ति भई बक्सेका सम्मा सम्बुद्धानङ विपस्सी सिखी वेशबु ककु छन्द कोण गमन कश्यप गौतम। पुग्यो। विपस्सी सिखी वेशबु ककु छन्द कोण गमन काश्यप सम्मा सम्बुद्ध गौतम सम्मा सम्बुद्ध भगवान्लाई नमो नमामि नमो नमाम। तपाईँ हामी सबैले भगवान् शास्त्रलाई नमस्कार है त। तथागत स विपस्सी आदि भएका पहिलेका तथागतहरू चाहिँ राम्रोसँग आउनु भएका बुद्ध स भगवान् शास्त्रको काय दुश्चरितङ, शरीरबाट गरिने अकुशल काय दुश्चरित्र भन्ने नथी छैन। सज्जनवर्गहरू, नथी तथागतस्स काय दुश्चरितङ है। भगवान् शास्त्रहरूको काय दुश्चरित्र भन्ने नथी छैन। यो सत्य वचनको प्रभावले प्राणीहरू सुखी रहन्। मैले सत्य क्रिया गरिदिएँ है। नथी तथागतस्स वचि दुश्चरितम तथागतस्स विपस्सी आदि गरिएका
पूर्वका तथागतहरू झैँ राम्रोसँग आउनुभएका बुद्ध समा सम्बुद्धहरूको वचिदो चरितङ वचनबाट बोल्ने जुन वची कर्महरू हुन् ती वची कर्महरू पनि अकुशल यानि वची दुश्चरित्र भन्ने नथी छैन। वचन दुश्चरित्र भन्ने नथी छैन। एते न सच वजेन सोतेते होतु सबदा। सत्य क्रिया पनि गर्दै ल। नथी तथागत स मनोदुच्चरितं तथागत स विपसी आदि गरिएका पहिलेका पूर्वका तथागतहरू चाहिँ राम्रोसँग रामेरी आउनुभएका हाम्रा गौतम सम्मा सम्बुद्धको मनोदुच्चरितं मनबाट गरिने अकुशल मनोदुश्चरित्र भन्ने पनि नथी छैन है सज्जनवर्गहरू। तथागतमा मनोदुश्चरित्र मन यति सङ्लो छ, यति पवित्र छ, यति स्वच्छ छ, यति निर्मल छ कि सज्जनवर्गहरू आफूलाई मार्न भनेर आउने अङ्गुलीमाल जस्तो खुनखार गुण्डाप्रति पनि मैत्रीको बाढी आउँछ, करुणाको लहर आउँछ। आफूलाई मार्ने भनेर 3 पटकसम्म प्रयास गर्ने देवदत्तप्रति आफ्नो सुपुत्र आफ्नो औरस पुत्र राहुल जस्तै समान छ। वद के देवदत्तम हि चोरे अंगुली मालके धन पालके राहुले चेवा सबथ सम मानसो। बहुत सान्दर्भिक गाथाहरू छन्। बुद्धवाणी बुद्ध वचन जति सुन्यो उति मनमा श्रद्धाको मूल फुटेर आउँछ सज्जनवर्गहरू। वद कि देवदत्तम हि स्वयं भगवान शास्त्रलाई मार्छु भनेर 3 पटकसम्म प्रयत्न गर्ने देवदत्तलाई पनि चोरे अंगुली मालके हजारौं मान्छेलाई घात गरेर अन्तिम भगवान शास्त्रलाई नै खड्का लिएर लखेट्ने वध गर्ने डाकु अंगुली माललाई पनि धन पालके धनपाल नाम गरिएको नालागिरी नाम गरिएको हात्ती बौला हात्ती प्रति पनि राहुले जेवा आफ्नो औरस पुत्र भई बक्सेको राहुल प्रति जति स्नेह थियो, जति मैत्री थियो, जति करुणा थियो त्यति नै भगवान शास्त्रमा ती देवदत्त प्रति ती अंगुलीमाल प्रति ती नालागिरी हात्ती प्रति त्यति नै स्नेह थियो, त्यति नै मैत्री थियो, त्यति नै बिचारा करुणा थियो। बिचाराहरू भट्किरहेका छन्, यिनीहरूलाई सही मार्ग देखाउनु पर्छ। भगवान शास्त्रको मन कति पवित्र भन्ने तपाईँ हामीहरू बुद्धानुयायी हो भने मेरो मन कति पवित्र छ। एकपटक ऐना हेरेर प्रश्न गर्नु पर्ला जस्तो छ। एकपटक है, धेरै पटक होइन। म आफूलाई आफै बुद्धानुयायी भन्छु, म आफूलाई आफै बुद्ध पुत्र भन्छु। मेरो मन कस्तो छ? सब्रह्मचारीहरूप्रति मैत्री छ, सब्रह्मचारीहरूप्रति मेरो करुणा छ। एउटा भिक्षुको मलाई प्रश्न गरे जस्तै सज्जनवर्गहरूले पनि आफूलाई आफै बुद्धानुयायी भन्नुहुन्छ भने एकपटक आफ्नो मनलाई सोध्न नित्यन्त जरुरी छ र यदि छैन भने त्यो मनलाई सुचरित्र हुने गरी अभ्यास गर्नु नित्यन्त आवश्यकता छ। वाइ किन त भन्दाखेरि बुद्ध शिक्षा भनेको के हो? मनोपुबङ्गमा धम्मा। मन नै के हो? प्रमुख हो है।
मन प्रमुख भएको हुँदाखेरि हामीहरूले केलाई चाहिँ प्युरिफाई गर्ने, केलाई चाहिँ शुद्धिकरण गर्ने त भन्दा पहिला मनलाई सफा शुद्ध सङ्लो बनायौँ भने बल्ल हामी आफूलाई आफै बुद्धानुयायी भन्न योग्य हुन्छ भन्ने कुरा प्रत्येक भिक्षुले, प्रत्येक सामनेरले, प्रत्येक अन्नागारीका जुहरूले, प्रत्येक आफूलाई आफै हामी बुद्ध धर्म सङ्घका अनुयायी हौँ भन्ने उपासक उपासिकाहरूले त एकदमै जरुरी छ। त अरूले पनि आफ्नो त्यो मनलाई शुद्ध त हरेक प्राणीले बनाउनु पर्छ। मन अशुद्ध छ भने शोक परिदेव आदि गरिएको सबै त्यो अग्निहरू दन्दन्ती जलेर आउँछ, बलेर आउँछ, हुर्केर आउँछन् त। अहिले भगवान शास्त्रमा के भनियो? नथि तथागत स मनो दुचरितम। भगवान हाम्रा शास्त्रमा मनोदुश्चरित्र भन्ने नथि छैन। सत्यक्रिया गर्दै हेतेन सच वजेन सुखिता होन्तु साधव। यो सत्य वचनको प्रभावले जति पनि रोगले ग्रस्त भएका प्राणीहरू छन् ती प्राणीहरू त्यो रोगबाट मुक्त होन् र यो जुन अहिले महामारी भइरहेको छ त्यो महामारी पनि यो सत्य वचनको प्रभावले, सत्य वचन मैले तीनटा नथि तथागतस्स काय दुच्चरितं, नथि तथागतस्स वचि दुच्चरितं, नथि तथागतस्स मनो दुच्चरितं। एतेन सच वचेन यो सत्य वचनको प्रभावले सम्पूर्ण विश्वमा भएका ती प्राणीहरू रोग भय उपद्रव मुक्त होन्। सबै प्राणीहरू सुस्वास्थ्य लाभ होस्, दुःख मुक्त होस् भनेर पनि एकैचोटि यहाँबाट म अधिष्ठान गरेँ। अतीतंसे बुद्धस भगवतो अपटिहत ज्ञानं। अतीतंसे अतीत कालको विषयमा बुद्धस समासम्बुद्धहरूलाई पटिहत ज्ञानं छेकिराख्ने ज्ञान नथि छैन। भगवान शास्त्रहरूको अतीत कालको विषयमा यदि जान्न चाहनुभयो भने छेकिराख्ने ज्ञान छैन। ओपन हुन्छ, पुरा खुलस्त हुन्छ, केही पनि बिचमा रुकावट भन्ने छैन। एवं प्रकारले अनागत भविष्यमा पनि, एवं प्रकारले पच्चुपन्न कालमा पनि बुद्ध समासम्बुद्धहरूको सबङ सम्पूर्ण कायकमङ शरीरले गर्ने कर्महरू पनि ज्ञानोपभङ्गमं ज्ञानले युक्त नभइकन कार्य गर्नुभयो भन्ने नथि छैन। ज्ञान अग्रसर नभइकन, ज्ञानले सम्पयुक्त नभइकन कुनै पनि कार्यहरू भगवान शास्त्रहरूले गर्नुभयो भन्ने कुरा छैन। है, ज्ञान अनुसार नै पछि ज्ञान पछि लागेर मात्रै हरेक कार्य भएको हुन्छ। एवं प्रकारले जति पनि उहाँले वचन बोल्नुहुन्छ, एवं प्रकारले उहाँले जति पनि कुराहरूको चिन्तन मनन गर्नुहुन्छ। हिमं धारणं अमितं असमं सबसतानं तानं लेनं संसार भय भितानं अगं महातेजं। हिमं आनन्द धारणं परितं धारे हि वारे हि परिपुच्छाहि तसा काय विसंग न कमेय उदगे न लगेय अघि न डहेय नाना भयविको। इमं धारणं यो धारण परितान भनेको अमितं अतुल्यनीय जोडा नभएको, तुलना गर्न नसकिने, असमम जोडा नभएको, श्रेष्ठतम भएको, सबसतानं सम्पूर्ण सत्वहरूको ताणं पृथ्वी समान आधार भरोसा पनि हो, लेनङ लुक्न बच्न पनि योग्य हो। सजन वर्गहरू, हे बुद्ध वचन, सत्य वचन सब सत्तानङ सम्पूर्ण सत्वहरूको ताणङ आदर भरोसा लिन योग्य हो। जस्तो पृथ्वी सम्पूर्ण प्राणीहरूको आदर भरोसा लिन योग्य भए जस्तै भगवान शास्त्रका वचनहरू पनि, यो धारण परित्राण पनि वास्तवमा आधार भरोसा लिन योग्य छ। सज्जन वर्गहरू, लेनङ लुक्न बच्न पनि योग्य भएको के त भन्दा धारण परित्राण है हो। संसार भय भितानङ, संसार भयदेखि डराइरहेका प्राणीहरूको लागि
संसार भयदेखि डराइरहेका प्राणीहरूको लागि अगम अति उत्तम भइरहेको सर्वोत्तम भएको परितङ आरक्षा प्रोटेक्सन है पनि हो सज्जनवर्गहरू हो। त्यही भएर त हाम्रो परित्राण भनेको के हो भन्दाखेरि प्रोटेक्सन फ्रम डेन्जर हैन त। परित्राण भनेको एउटा कवच हो नि त, बुलेट प्रुफ कार जस्तो, बुलेट प्रुफ ज्याकेट जस्तो हैन। सज्जनवर्गहरू बडा कल्याणकारी बुद्ध वचनहरू है। महातेजङ महानुतेज भएको महानुभावले सुसम्पन्न भइरहेको पनि हो। आनन्द प्रिय पुत्र आनन्द प्रिय भाइ आनन्द इमङ धारणङ परितङ। यो धारणङ परितन परित्राण भनेको महानुभावले सुसम्पन्न भएको धारण परित्राणलाई धारै तिमीले राम्ररी धारण गर। वारेही सम्झी पनि राख, याद पनि गरिराख नबिर्स। परिपुछाई सोधी खोजी विचार गर है। तीनटा भन्नु होला। आनन्द भाइ मेरा प्रिय भाइ आनन्द इमङ धारणङ परितङ महानुभावले सुसम्पन्न भएको यो परित्राणलाई धारेही धारण गर। वारेही सम्झिराख, याद गरिराख नबिर्स। परिपुछाई सोधी खोजी गरेर विचार गर। त्यस्तै धारण गर्ने सम्झिराख्ने सुनेर विचार गर्नेको काये शरीरमा विषङ नाग सर्प आदिको विषले नकम्पे या डस्न सक्दैन। त्यही भएर अघि मैले त्यहाँ के भनेको छु, आधार भरोसा भएको पनि लुक्न बच्न पनि योग्य भएको, संसार भयदेखि डराउनेहरूका निम्ति अति उत्तम भएको सर्वोत्तम भएको आरक्षा पनि प्रोटेक्सन बुलेट प्रुफ कार बुलेट प्रुफ ज्याकेट है। महानुभावले सुसम्पन्न भएको भने अहिले यहाँ भगवान् शास्त्रले भन्नुभयो के भन्नुभयो, जुन व्यक्तिले यो धारण परित्राणलाई धारण गर्छ सम्झिराख्छ सोधखोज गरेर विचार गरिराख्छ त्यो व्यक्तिलाई काये शरीरमा विषङ नाग सर्प आदिको विषले न कमेय छुन सक्दैन, उद्दके पानीमा नलगेया डुबेर मर्न पर्दैन, अघि आगोले न डहेय जलेर मर्न पर्दैन, जलाउन सक्दैन, नाना भयको अनेक प्रकारका भयले छुन सक्दैन। अरे सज्जनवर्गहरू अन्तिममा हामीहरूको त्राण हामीहरूको शरण हामीहरूको आधार भनेको त त्रिरत्न नै हो सज्जनवर्गहरू हो। त्यसर्थ भगवान् शास्त्रले धम्मो हवे रखति धम्मचारी होइन त, धम्मो हवे रखति धम्मचारी नि त सज्जनवर्गहरू। न एक हारको जो कसैले एक दिन नराम्रो विचार गर्यो भने पनि केही गर्न सक्दैन, न दुई हारको जो कसैले 2 दिन नराम्रो विचार गर्यो भने पनि केही बिगार्न सक्दैन, न ती हारको 3 दिन न चतुहारको जो कसैले 4 दिन नराम्रो विचार गर्यो भने पनि केही गर्न सक्दैन, न उम्मतकङ बौलाउनु पर्ने रोग हुन सक्दैन। जुन व्यक्तिले धारण परित्राणलाई राम्ररी धारण गरेको छ, मनन गरेको छ, चिन्तन गरेको छ त्यो व्यक्ति न उम्मतकङ बौलाउनु पर्ने रोग हुन सक्दैन, न मुल्हकङ बेहोस हुने रोग पनि हुन सक्दैन, विस्मृति हुने रोग हुँदैन, बौलाउनु रोग हुँदैन। मनुष्य ही मनुष्यहरूले पनि अमनुष्यहरूले पनि न हिंसा गर्न सक्दैनन्, दुःख कष्ट दिन सक्दैनन्। तङ धारणङ परितङ त्यो धारणा परित्राण चाहिँ यथा कतमे कस्तो हो भने आनन्द जालो कल्पनाश हुने समयमा निस्केको 7वटा सूर्यको तेज जस्तो तेजिलो भएको हो। कल्पनाश हुने बेलामा 7वटा सूर्यको उदय हुन्छ। त्यो 7वटा सूर्यको तेज कति तेजिलो भएको होला अनुमान गर्नुहोस्। एउटा सूर्यले त यो
वैशाख जेठतिर है खलखल पसिना निकाल्छ। त्यस्तै तेजिलो भएको भय अन्तरालाई विनष्ट गर्न सक्ने शक्तिवान छ अरे आनन्द। महाजालो देव इन्द्र नाग गरुड कुम्बण्ड यक्ष राक्षस आदिलाई छेकिराख्ने फलामको घेरा फलामको जाल कस्तो हुन्छ है। हामीले सुपत्ता हो कि के भन्ने अभ्यन्तर हो कि के भन्ने जातकमा महारानीलाई त्यो यक्षहरू अथवा कुम्बण्ड कुनै लोकमा भएको त्यो आम खाने इच्छा हुन्छ। त्यो आम खाने इच्छा हुँदाखेरि त्यो सुगा हो कि कौवा हो त्यसलाई चाहिँ त्यो आँप लिन सुगालाई पठाउँदाखेरि सज्जनवर्गहरू त्यहाँ के थियो त भन्दाखेरि त्यहाँ अहिले भनेको जस्तै फलामको घेरा फलामको जालले चाहिँ उनीहरूको त्यो बगैँचाहरू त्यो एरियालाई चारैतिरदेखि सुरक्षा गरेका हुन्छन्। जस्तै हामीले आफ्नो नगरमा किला बाँधेका हुन्छौँ नि होइन, पानीको किला हुन्छ वरिपरि, कतै के अरे ढुङ्गाको ठुलो ठुलो पर्खालहरू वालहरू लगाएका हुन्छौँ होइन, केही पनि छैन भने माटोको ढिस्कोहरू उच्च अग्लो अग्लो बनाएर होइन, जस्तो लाल किला भन्ने दिल्लीमा छ नि होइन, चारैतिर के छ रातो वालले घेरेको छ, माझमा के छ त भन्दा भवनहरू होला, बाहिर सबै घेरे जस्तै। त यो परित्राण भनेको पनि के हो त भन्दा फलामको घेरा फलामको जाल जस्तै महान शक्तिशाली छ। जलिते आगो पानी राजा चोर आदि शत्रुहरूको भय अन्तरालाई हटाउन सक्ने क्षमता छ। महाजलिते रोगान्तर सतन्त्र दुर्भिक्षन्तर कल्प भयले पनि छुन सक्दैन। अहिले के भइरहेको छ रोगान्तर कल्प होइन, सरुवा रोग कोभिड-19 के भाइरस कोरोना भाइरस। त सज्जनवर्गहरू त त्यस्तो रोगान्तर कल्प भनिने कुरालाई पनि केले चाहिँ प्रोटेक्ट गर्न सक्छ त भन्दा यो धारणा प्रीतम बुद्ध वचन सत्य वचनले बचाउन सक्छ सज्जनवर्गहरू। त रोगान्तर सतन्त्र कल्प दुर्भिक्षन्तर कल्प भयले पनि त्यो व्यक्तिलाई छुन सक्दैन। पुगे आमाको गर्भमा प्रतिसन्धि भए पनि लाटो लुलो लङ्गडो कानो बहिरो बौलाउने आदि रोगबाट बाँच्न सक्छ सज्जनवर्गहरू है। यो परित्राणको आनिशंस, परित्राणको अनुभव, परित्राणको शक्ति, परित्राणको तेज महापुगे रुख पर्वत अथवा भिर पाखाबाट खसिहाले पनि खसे तापनि ऊ मर्दैन। सम्पत्ति प्राप्त नभएको त्यति धन सम्पत्तिहरू प्राप्त हुन्छन्। अझै के चाहियो त सज्जनवर्गहरू, महासम्पत्ति प्राप्त भइसकेको त्यति धन सम्पत्तिहरू ह्रास हुँदैनन्, अभिवृद्धि नै हुन्छन्। जस्तै कि दिन दुगुना रात चौगुना, के को शुक्ल पक्षको चन्द्रमा, के को शुक्ल पक्षको चन्द्रमा दिन दुगुना रात चौगुना अभिवृद्धि भए जस्तै प्राप्त भइसकेको त्यति धन सम्पत्तिहरू अभिवृद्धि हुन्छ। भूतङ्गम हि यथार्थ रूपले तङ्मङ्गलम अन्धकार निवास विनाश भएर उज्यालो प्रकाश प्राप्त हुन्छ। आनन्द प्रिय भाइ आनन्द, प्रिय पुत्र आनन्द खोपन निश्चय पनि इमङ धारणं परितङ। यो धारणा भन्ने नाम गरिएको परित्राणलाई सत्ता ती सम्मा सम्बुद्ध कोटि 77 कोटि सम्यक सम्बुद्धहरूले भाषितङ राम्ररी उपदेश गरिसक्नु भएको छ, उपदेश गरेर गइसक्नु भएको छ। वत्ते राम्रो फलसँग सम्पयुक्त छ सज्जनवर्गहरू, नराम्रोसँग सम्पयुक्त छैन, राम्रोसँग सम्पयुक्त छ। अवत्ते नराम्रो फलसँग विपयुक्त छ। गन्धवे राम्रो धर्मको सुगन्ध रसलाई ल्याउँछ। अगन्धवे नराम्रो अधर्मको दुर्गन्ध रसलाई के गर्छ पन्छाइदिन्छ होइन त। राम्रो धर्मको सुगन्ध रसलाई चाहिँ ल्याउँछ भने नराम्रो अधर्मको दुर्गन्ध रसलाई के गर्छ
हटाइदिन्छ, पन्छाइदिन्छ। नोमे मन राम्रो भएर आउँछ, मन बडा प्रसन्न भएर आउँछ। अनोमे मन नराम्रो हुँदैन, नरमाइलो हुँदैन, दूषित मन हुँदैन। सेवे सत्पुरुषहरूको सत्सङ्गत प्राप्त हुन्छ, असेवे असत्पुरुषहरूको सत्सङ्गत हुँदैन। काये शरीर पनि राम्रो हुन्छ, अकाये नराम्रो शरीर हुँदैन। धारणे कुशल कर्म गर्ने हुन्छ, अधारणे अकुशल कर्म नगर्ने हुन्छ। इल्ली राम्रो स्वापन देख्ने हुन्छ, मिल्ली नराम्रो स्वापन देख्दैन। तिल्ली राम्रो निर्मित राम्रा लक्षणहरू देख्ने हुन्छ, मिल्ली नराम्रा निर्मित देख्दैनन्। यो रुखे मरिसकेको वृक्ष पनि सज्जनवर्गहरू जीवित हुन सक्छ भनेपछि अब आफै विचार गरिहेर्नुहोस्। महायोरुखे सरिसकेका वृक्षहरू शाखा सम्पन्न हुन्छन् चारैतिर। त्यो वृक्ष हल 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 बढेर चारैतिर लटरम्ब फुलहरू फुल्ने खालके, फलहरू फल्ने खालके। भूतङ्गम ही यथार्थ रूपले भन्ने हो भने, वास्तवमा भन्ने हो भने, तङ मङ्गलङ अन्धकार विनाश भएर उज्यालो प्राप्त हुन्छ। आनन्द प्रिय पुत्र आनन्द खोपन निश्चित रूपमा पनि। इमङ धारणङ परितङ, यो धारणा परित्राणलाई नवनवोत्तिया सम्मा सम्बुद्ध कोटिही 49 कोटी तथागत सम्मा सम्बुद्धहरूले भाषितङ राम्ररी व्याख्या गरी बक्सिनु भइसक्यो। दिठिला कुविचार गर्नेहरूको त्यो चिन्तनलाई बुझ्न सकिन्छ। दण्ठिला शस्त्र अस्त्र भाला धनुष तोप आदिले छुन पनि सक्दैन रे सज्जनवर्गहरू, तोपबाट बज्ने इच्छा छ। मन्तिला गाथा श्लोक मन्त्रलाई अझ तेजिलो बनाइदिन्छ। रोगीला अनेक प्रकारका रोगहरूलाई पनि हटाइदिन सक्छ। खरला कडा कडा रोगले छुन सक्दैन। दुब्बिला हातगडीहरू नेलगडीहरूले बाँधेको छन्, जेल नेल भएर बाँधेको छ, बाँधिराखेको छ, थुनी राखे तापनि छुट्न सक्छ। एतेन सच्चेन, यो सत्य वचनको प्रभावले सर्वदा सदा सर्वदा मे मलाई ते तिमीलाई, अम्हाकङ हामीहरूलाई, तुम्माकम तिमीहरूलाई, सोथी सुखानन्द होतु भइरहोस् भनेर धारणा परित्राण यहाँ आएर समाप्त हुन्छ सज्जनवर्गहरू। त यो धारणा परित्राण हामीहरूले दैनिक उच्चारण गर्ने भएको हुँदाखेरि यो पाठ पनि एक दिन समय अनुकूल मिलाएर धारणा परित्राण पनि हामी उच्चारण गरेर हजुरहरूलाई सुनाउने छौँ। यो चाहिँ धारणा परित्राणको शब्दार्थ त बडा मङ्गलकारी बुद्ध वचन, बडा कल्याणकारी बुद्ध वचन श्रवण गर्न पाइयो, मनमा श्रद्धा उत्पन्न गर्न पाइयो। त्यो श्रद्धा ह्रास नहोस्, त्यो श्रद्धा अभिवृद्धि होस् भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।